टेन्जेन्सियल को लागि रेस्पोन्सिबल चेन्ज इन म्याग्निट्युड हो र यदि युनिफर्म सर्कुलर मोसन छ भने त्यहाँ टेन्जेन्सियल एक्सिलरेसन हुँदैन, त्यहाँ खाली सेन्ट्रिपेटल एक्सिलरेसन मात्र हुन्छ र नन युनिफर्म सर्कुलर मोसन छ भने त्यहाँ बोथ चेन्ज हुन्छ, डाइरेक्सन पनि भयो म्याग्निट्युड पनि चेन्ज भयो। त्यसैले डाइरेक्सन वाइज सेन्ट्रिपेटल एक्सिलरेसन छ र म्याग्निट्युड वाइज चाहिँ के छ त्यसमा चाहिँ टेन्जेन्सियल एक्सिलरेसन। ओके ल यहाँसम्म हामीले पहिला गरेका थियौं। अब हामी एंगुलर भेरिएबल्सहरुलाई डिफाइन गर्छौं। यदि सर्कुलर मोसनमा छ भने एंगुलर डिस्प्लेसमेन्ट, एंगुलर भेलोसिटी, एंगुलर एक्सिलरेसन यिनीहरुको क्याल्कुलेसन गर्नुपर्ने छ। त नेक्स्ट थिङ लेखौं त एंगुलर भेरिएबल्स, एंगुलर भेरिएबल्स। अब सर्कुलर मोसन यसमा लिनियर मोसनमा लिनियर डिस्प्लेसमेन्ट भए जस्तै सर्कुलर मोसनमा एंगुलर डिस्प्लेसमेन्ट हुन्छ। लिनियर डिस्प्लेसमेन्टले यस लेख्छौं, त्यो एंगुलर डिस्प्लेसमेन्टको सिम्बल थीटा लेख्छौं। यो लिनियर डिस्प्लेसमेन्ट हो, यो चाहिँ एंगुलर डिस्प्लेसमेन्ट हो। लिनियर डिस्प्लेसमेन्टमा लिनियर मोसनमा लिनियर डिस्प्लेसमेन्ट त्यसको सिम्बल यस, रोटेशनल मोसन सर्कुलर मोसनमा एंगुलर डिस्प्लेसमेन्ट त्यसको सिम्बल हामी के लेख्छौं थीटा लेख्छौं। ओके अब सर्कलमा यदि टर्न गर्दा भने यो एंगुलर भेरिएबल्सहरुको रिलेसन के होला लिनियर सित। ओके एंगुलर भेरिएबल्स को रिलेसन हामी निकाल्दै छौं लिनियर सितको रिलेसन। त सपोज यो सर्कलको आर्क हो, यहाँनिर कति सेन्टर होला सर्कलको, पार्टिकल वाज इनिशियली एट पी पॉइंट एन्ड फाइनली इट इज एट क्यू र सर्कलको रेडियस कति छ आर र थीटा एंगल र यहाँदेखि यहाँसम्म गएको थियो पार्टिकल डेल्टा टी टाइम लगाएको होला। त पहिला त हेर यहाँ डिस्टेन्स भनेको के हो, यहाँ डिस्टेन्स के हो पी देखि क्यू सम्म जाँदाखेरि स्ट्रेट लाइन पी क्यू डिस्प्लेसमेन्ट भयो, तर आर्क पी क्यू के भयो डिस्टेन्स। त डिस्टेन्स को सिम्बल त हामीले यस लेख्छौं एन्ड दिस डिस्टेन्स इज कट आर्क पी क्यू, यो लेख्न सकिन्छ। डिस्टेन्स को सिम्बल त यस र यो डिस्टेन्स भनेको के हो आर्क पी क्यू हो। यो डिस्टेन्स भनेको के भइदियो दिस इज आर्क पी क्यू। ओके अब डिस्टेन्स भनेको यदि आर्क पी क्यू हो भने ओके ल अब यस टु आर्क भनेको त हामीले थीटा इन्टु आर पनि लेख्न सक्छौं। आर्क भने हेर त आर्क भनेको थीटा आर लेख्न सक्छौं युजिङ ट्रिगोनोमेट्रिक रेशियो। अब म यसलाई बोथ साइड डिफरेन्सिएसन गर्छु, डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु टाइम। टाइमको रेस्पेक्टमा मैले डिफरेन्सिएट गर्दिए देन दिस विल डीएस डीटी, आर कन्स्टेन्ट छ बाहिर आउँछ र यतातिर के हुन्छ डी थीटा बाइ डीटी। त हेर लिनियर भेलोसिटी हो, यो लिनियर स्पीड भन्नु किनभने मैले भेक्टर युज गरेको छैन। डिस्प्लेसमेन्ट भइदिएको भए लिनियर भेलोसिटी, दिस इज डीएस बाइ डीटी भनेको v हो। यो हामीले लिनियर मोसन पढेका थियौं। ds बाइ dt भनेको के हो v इज इक्वल्स टु r d थीटा बाइ dt। जस्तै लिनियर डिस्टेन्स को डेरिभेटिभ लिनियर स्पीड हुन्छ, एंगल टर्न बाइ टाइम टेकन हो। दिस इज एंगल टर्न बाइ टाइम टेकन, दिस इज डिस्टेन्स ट्राभल बाइ टाइम टेकन हो। हेर त d डिस्टेन्स ट्राभल गर्न कति dt, त डिस्टेन्स बाइ टाइम भनेको स्पीड हो र यो d थीटा एंगल टर्न गर्यो dt टाइममा, त एंगल टर्न बाइ टाइम टेकनलाई हामी भन्छौं एंगुलर भेलोसिटी र एंगुलर भेलोसिटीको सिम्बल हामी के दिन्छौं ओमेगा। त एउटा फर्मुला आयो v इक्वल्स टु r ओमेगा। त हेर यो एंगुलर स्पीड हो, यो चाहिँ लिनियर स्पीड हो। हेर मैले भेक्टर फर्म युज गरेको छैन, त्यसैले यिनीहरुले मैले स्पीड भन्नु पर्छ। दिस इज लिनियर स्पीड एन्ड दिस इज एंगुलर स्पीड। तर भेक्टर फर्म मैले युज गर्दियो भने दिस विल बी लिनियर भेलोसिटी एन्ड दिस विल बी एंगुलर भेलोसिटी। ओके त भेक्टर फर्ममा हामीले कसरी लेख्ने, त भेक्टरको साइन दियो भने v माथि मैले भेक्टरको साइन दिदिए। तब हेर रेडियस इज अल्सो भेक्टर क्वान्टिटी, रेडियस को डाइरेक्सन अलवेज रेडियली आउटवर्ड हुन्छ। जस्तै सर्कलको सेन्टर यहाँ छ, त रेडियस भेक्टरको डाइरेक्सन पी तिर हुन्छ, यहाँले रेडियस भेक्टरको डाइरेक्सन ओ देखि क्यू तिर हुन्छ। ओके रेडियस भेक्टर हो र रेडियसको डाइरेक्सन अलवेज रेडियली आउटवर्ड हुन्छ। ओके तब यहाँ पनि भेक्टर सकिन्छ, यहाँ पनि भेक्टरको साइन राख्न सकिन्छ। अब यो दुईटा भेक्टरको प्रोडक्टबाट रिजल्ट भेक्टर आयो को मतलब यिनीहरुको बीचमा क्रस प्रोडक्ट हुनुपर्छ। दुईटाको बीचमा के हुनुपर्छ क्रस प्रोडक्ट। यो पनि भेक्टर, यो पनि भेक्टर र यो पनि भेक्टरै हो भनेपछि यी दुईटाको बीचमा डट प्रोडक्ट त पक्कै पनि न, क्रस प्रोडक्ट हुनु। क्रस प्रोडक्टमा हामीले पढेका थियौं कि a क्रस b इज नट इक्वल्स टु b क्रस a। त्यसैले अर्डर याद हुनुपर्छ। तो अर्डर यसरी लेख्दै छु, v वेक्टर इज ओमेगा क्रस r वेक्टर। यू क्यान नट राइट दिस एज r क्रस ओमेगा। यो फर्मुला याद राख्ने है। यदि वेक्टरको
लेख्छौ भने v इज इक्वल्स टु ओमेगा क्रस r, इट इज नट r क्रस ओमेगा। यहाँ भेक्टरको साइन दियो त्यसलाई टेन्जेन्शियल भेलोसिटी भन्नुपर्छ। सर्कलमा जुन टेन्जेन्ट यता जान्छ त्यो टेन्जेन्शियल भेलोसिटी भइदियो। दिस इज एंगुलर भेलोसिटी, दिस इज रेडियस भेक्टर। द v भेक्टर इज ओमेगा क्रस r, दिस इज नट r क्रस ओमेगा। अब हेर यसको त डाइरेक्सन हामीले क्लियर छ, यो टेन्जेन्शियली हुन्छ। यसको पनि डाइरेक्सन हामीले क्लियर छ, यो भनेको रेडियली आउटवर्ड हुन्छ। अब यो ओमेगा को डाइरेक्सन कता होला त डाइरेक्सन को लागि हामी राइट ह्यान्ड रोटेशन रुल युज गर्छौं। ओमेगा को डाइरेक्सन को लागि राइट ह्यान्ड रोटेशन रुल। अब यो रुल को हेल्पले हामीले ओमेगा कसरी निकाल्छौं हेर। जस्तै मान कुनै एउटा अब्जेक्टमा ओमेगा को डाइरेक्सन निकाल्ने तरिका सिकाउँदै छु है। यो अब्जेक्ट सर्कलमा घुम्दैछ यसरी, ल पार्टिकल इज मुभिङ इन सर्कल इन दिस वे। सेन्ट्रल सर्कलमा यसरी घुम्दैछ, यो सर्कलको सेन्टर होला। सपोज गरेर दिस इज रेडियस र यहाँनिर कुनै बेला पार्टिकल छ रे। त अब यो अब्जेक्ट सर्कलमा होरिजेन्टली घुम्दैछ भने एक्सिस अफ रोटेशन भनेको जुन सेन्टरबाट पास हुने यो भर्टिकल लाइन इज एक्सिस अफ रोटेशन। एक्सिस अफ रोटेशन भनेको अब्जेक्ट जुन प्लेनमा घुम्छ प्लेनसित परपेन्डिकुलर हुन्छ। यो होरिजेन्टल प्लेनमा अब्जेक्ट यसो घुम्दैछ, त्यो एक्सिस अफ रोटेशन भनेको सर्कलको सेन्टरबाट पास हुन्छ र जुन प्लेनमा अब्जेक्ट रोटेटिङ हुन्छ त्यो प्लेनसित चाहिँ के हुन्छ, परपेन्डिकुलर हुन्छ। के साउन्डमा केही प्रब्लम छ र? एकजना लेखिरहेछ साउन्डमा प्रब्लम जस्तो लेखिरहेछ, बाँकीहरु लेखौ त कमेन्ट। छैन छैन, ओके छैन साउन्डमा प्रब्लम। ल गुड। त अब्जेक्ट यसरी सर्कलमा घुमिराखेको छ। त अब ध्यान दिने, लिनियर भेलोसिटी त टेन्जेन्ट हुन्छ। अब्जेक्ट यसरी घुम्यो, यो पोइन्टमा यता हुन्छ, यता हुन्छ, यता हुन्छ। जस्तै अब्जेक्ट होरिजेन्टल सर्कलमा यसरी घुमिराखेको छ भने लिनियर भेलोसिटी टेन्जेन्शियली सर्कलमा यसरी। ओके, अब मलाई एंगुलर भेलोसिटी को डाइरेक्सन निकाल्नुस्। त एंगुलर भेलोसिटी को डाइरेक्सन हामी निकाल्छौं राइट ह्यान्ड रोटेशन रुलबाट। यो रुलले के भन्छ, अब्जेक्ट जुन अर्डरमा घुमिराखेको छ त्यो घुमेको अर्डरमा राइट ह्यान्डको फिंगरलाई कर्ल गर। अब्जेक्ट जुन अर्डरमा घुम्छ त्यो घुमेको अर्डरमा राइट ह्यान्डको फिंगरलाई के गर, कर्ल गर। अनि थम्बले कता पोइन्ट गर्यो, दैट विल गिभ द डाइरेक्सन अफ एंगुलर भेलोसिटी। त यसरी हेर, त यो होरिजेन्टली यसरी घुम्दैछ, त मैले यसरी कर्ल गर्दाखेरि मेरो थम्बले कता पोइन्ट गर्यो, भर्टिकली अपवर्ड पोइन्ट गर्यो। त यो अब्जेक्ट सर्कलमा घुम्दाखेरि यसको एंगुलर भेलोसिटी भर्टिकली अपवर्ड हुन्छ, यसरी यो अपवर्ड डाइरेक्सनमा हुन्छ यसरी। ओके, त एंगुलर भेलोसिटी को डाइरेक्सन भर्टिकली अपवर्ड डाइरेक्सनमा को मतलब जुन प्लेनमा अब्जेक्ट घुम्दैछ त्यो प्लेनसित परपेन्डिकुलर, जुन प्लेनमा अब्जेक्ट घुम्दैछ त्यो प्लेनसित परपेन्डिकुलर र एक्सिस अफ रोटेशनसित के हुन्छ, प्यारलल हुन्छ ओमेगा को डाइरेक्सन। ओके, अब सपोज गर अर्को एक्जाम्पल यहाँ दिन्छु। मानव अब्जेक्ट उल्टो अर्डरमा घुमेको भए यो ओमेगा को डाइरेक्सन कता हुन्थ्यो होला? सबैले गेस गरेर भन्न सक्छु। अब यसरी घुमेको भए, ल यो अर्डरमा यदि अब्जेक्ट ट्राभल गरेको भए यो एक्सिस अफ रोटेशन भयो ल। ओके, एन्ड दिस इज सेन्टर अफ सर्कल, यो मास m छ, यो चाहिँ यसरी घुमिराखेको छ। ल अब सबैजनाले राइट ह्यान्ड रोटेशन रुल युज गरेर भनौं त यसको ओमेगा को डाइरेक्सन कता होला? व्हाट विल बी द डाइरेक्सन अफ ओमेगा? यसरी घुमियो भने राइट ह्यान्ड रोटेशन, फेरि लेफ्ट ह्यान्ड युज गर्ने हैन, फेरि यो यसरी घुमिराखेको छ। त अब हामीले यसरी कर्ल गर्नुपर्छ। हेर त यसरी घुमियो त यसरी कर्ल हुन्छ, यसरी घुमेर यसरी आइराखेको छ, यसरी गइराखेको छ, त यसरी कर्ल हुन्छ। त यो थम्बले कता पोइन्ट गर्छ, भर्टिकली डाउनवर्ड। त यो केसमा एंगुलर भेलोसिटी को डाइरेक्सन विल बी भर्टिकली डाउनवर्ड। को मतलब यो प्लेनसित परपेन्डिकुलर नै छ तर डाउनवर्ड छ। त एक्सिस सित त स्टिल यो प्यारलल नै छ, एलोङ द एक्सिस नै छ, यो इट इज एलोङ द एक्सिस नै छ। को मतलब यसरी घुमियो त माथि भयो, यसरी घुम्दाखेरि भर्टिकली डाउन भयो। ओके, र यो थियो एंगुलर भेलोसिटी। एंगुलर भेलोसिटी भनेको रोटेशनल इफेक्ट वाला आउने भेक्टर हो, र रोटेशनल इफेक्टबाट आउने जति पनि भेक्टर हुन्छ यसलाई हामीले एक्सियल भेक्टर भनेर नाम दिन्छौं। एंगुलर भेलोसिटी रोटेशनल इफेक्टबाट आउँछ, त्यसको नाम हामीले के दिन्छौं, एक्सियल भेक्टर। अब एउटा दुटा अझ प्र्याक्टिस गरौँ। यो त होरिजेन्टल प्लेनमा घुमेको थियो। अब मान मैले यसरी घुमेको देखाएँ अब्जेक्टलाई, यसरी भर्टिकल सर्कलमा घुम्दैछ, यसरी घुम्दैछ। त भनौँ ओमेगा को डाइरेक्सन कता होला? यसरी घुमिराखेको छ। यो भर्टिकल सर्कलमा अब्जेक्ट यसो यसो घुम्दैछ, भर्टिकल सर्कलमा यसो यसो घुम्दैछ। देन व्हाट विल, स्क्रिन भन्दा आउटवर्ड होला कि स्क्रिनको इनवर्ड होला? भनौँ त। यसरी घुमिराखेको छ भने आउटवर्ड फ्रम द स्क्रिन होला कि इनवर्ड होला? ओके, भेरी गुड, आउटवर्ड होला। यसरी हेर, यसरी घुमिराखेको छ भने कर्ल यसरी गर्छ त ओमेगा
आयो को मतलब यो व्हाइट बोर्ड को प्लेन परपेंडिकुलर बाहिर आउँछ ओमेगा को डाइरेक्सन यो सिधा परपेंडिकुलर कता यसरी बाहिरतिर आइराख्यो त अब यहाँनिर ओमेगा को डाइरेक्सन के होला यो प्लेन सिधा परपेंडिकुलर बाहिर आयो प्लेन सिधा परपेंडिकुलर बाहिर आयो भने स्पेशल सिम्बल हामीले डट लेख्छौं प्लेन सिधा परपेंडिकुलर बाहिर आयो भने हामीले स्पेशल सिम्बल यहाँ डट लेख्छौं ओके एउटा अझै एक्जाम्पल लियौ नेक्स्ट एक्जाम्पल छ यो भर्टिकल सर्कलमै घुम्दैछ तर यसरी घुम्दैछ यसरी घुम्दैछ ओके त यहाँनिर ओमेगा को डाइरेक्सन क्रस होला कि डट होला त राइट ह्यान्ड रोटेसन रुल युज गरौँ यसरी घुम्यो त म यसरी युज गर्छु त परपेंडिकुलरली भित्र गयो त ओमेगा को डाइरेक्सन यो प्लेन सिधा परपेंडिकुलर भित्र को मतलब क्रस को सिम्बल दिन्छ के को सिम्बल दिने हो क्रस को सिम्बल भेरी गुड सबैले मिलाइरहेछ यसरी हामी के गर्छौं एंगुलर वेलोसिटी को डाइरेक्सन निकाल्छौं एन्ड फर योर काइन्ड इन्फर्मेसन ओमेगा को डाइरेक्सन जता हुन्छ अल्फा को डाइरेक्सन त्यतै हुन्छ एंगुलर डिस्प्लेसमेन्ट को डाइरेक्सन पनि त्यतै हुन्छ सबै एक आपसमा प्यारलल हुन्छ अब्जेक्ट यसरी घुम्यो ओमेगा माथि छ थीटा भेक्टर पनि माथि हुन्छ अल्फा पनि माथि हुन्छ अल्फा भनेको एंगुलर एक्सिलरेसन टर्क पनि माथि हुन्छ एंगुलर मोमेन्टम पनि माथि हुन्छ जति पनि रोटेशनल इफेक्ट वाला भेक्टरहरू छन् यी सबै ओमेगा सित प्यारलल हुन्छ सबै ओमेगा सित के हुन्छ प्यारलल यसरी घुम्यो ओमेगा इज अल्सो अपवार्ड अल्फा इज अल्सो अपवार्ड एंगुलर डिस्प्लेसमेन्ट इज अल्सो अपवार्ड torque is also upward and angular momentum is also upward okay यो सबै एक्सियल भेक्टर हो रोटेशनल इफेक्ट बाट आउने सबै एक्सियल भेक्टर को डाइरेक्सन हामीले राइट ह्यान्ड रोटेशन रुल बाट नै क्याल्कुलेट गर्छौं यति बुझ्यौ भनौ त कमेन्ट मा लेखौ यति बुझ्यौ ओके ल अब यसपछि अगेन अहिलेकै कुरो फेरि यो त भेक्टर फर्म थियो यसको तर यसको स्केलर फर्म के थियो स्केलर फर्ममा लेख्दा हामीले v इक्वल्स टु r ओमेगा लेखा या ओमेगा r लेखा दैट डज नट म्याटर स्केलर फर्ममा हामीले भेक्टर फर्ममा लेख्दाखेरि स्ट्रिक्टली ओमेगा क्रस r नै हुनुपर्छ तर स्केलर फर्ममा लेख्दाखेरि यसलाई r ओमेगा ओमेगा r जे लेखे नि हुन्छ अब म यसलाई फेरि डिफरेन्सिएसन गर्छु टाइमको रेस्पेक्टमा देन दिस विल बी dv by dt इज इक्वल्स टु r अनि d ओमेगा by dt अब ध्यान दियौ dv by dt भनेको त एक्सेलरेसन हो dv by dt भनेको के हो लिनियर एक्सेलरेसन ओके तर ध्यान देऊ dv by dt भनेको एक्सेलरेसन त हो तर सर्कुलर मोसन हामीले दुईटा एक्सेलरेसन पढेका थियौ एउटा टेन्जेन्शियल एक्सेलरेसन र अर्को सेन्ट्रिपेटल एक्सेलरेसन एन्ड थिंक केयरफुली दिस इज टेन्जेन्शियल एक्सेलरेसन dv by dt भनेको टेन्जेन्शियल एक्सेलरेसन हैन हेर त dv by dt को ठाउँमा कति लेख्न मिल्छ टेन्जेन्शियल एक्सेलरेसन एन्ड दिस आर d omega by dt the rate of change of angular velocity is nothing but angular acceleration त यसको स्पेशल सिम्बल हामीले अल्फा लेख्छौं लिनियर एक्सेलरेसन को सिम्बल a हुन्छ एंगुलर एक्सेलरेसन को सिम्बल के हुन्छ अल्फा हुन्छ त दिस d omega by dt is called alpha it is angular acceleration त स्केलर फर्ममा टेन्जेन्शियल एक्सेलरेसनलाई r अल्फा लेखा या अल्फा r लेखा दैट डज नट म्याटर तर भेक्टर फर्ममा यदि लेख्छौ भने टेन्जेन्शियल एक्सेलरेसन इज स्ट्रिक्टली अल्फा क्रस r यो स्ट्रिक्टली के हुनु पर्छ अल्फा क्रस r हो इट इज नट r क्रस अल्फा यो रुल याद राख्ने भेक्टर फर्ममा ओके भेक्टर फर्ममा इट इज अल्फा क्रस r इट इज नट r क्रस अल्फा ओके अब सेन्ट्रिपेटल एक्सेलरेसन को पनि कुरा गरौँ हामीलाई थाहा छ सेन्ट्रिपेटल एक्सेलरेसन भनेको हामीले यति निकालेका थियौ AC इज v स्क्वायर बाइ r अब AC भनेको ओमेगा स्क्वायर r पनि भइदिन्छ कसरी त v को ठाउँमा r ओमेगा मैले सब्स्टिट्युट गरेको यहाँनिर अघि हामीले प्रुफ गरेका थियौ v भनेको r ओमेगा हुन्छ र v को ठाउँमा r ओमेगा सब्स्टिट्युट गर्ने बित्तिकै सेन्ट्रिपेटल एक्सेलरेसन को अर्को फर्मुला के लेख्न सकिन्छ ओमेगा स्क्वायर r पनि लेख्न सकिन्छ ओके ल यति टर्म्सहरु डिफाइन भइसकेपछि अब हामी फोर्सलाई इन्ट्रोड्युस गर्छौं सर्कुलर मोसनको केसमा अहिलेसम्म हामीले काइनेमेटिक्स पढ्दै थियो सर्कुलर मोसनको कहीं पनि मैले फोर्स युज गरेको छैन सेन्ट्रिपेटल एक्सेलरेसन थियो टेन्जेन्शियल एक्सेलरेसन थियो नेट एक्सेलरेसन थियो एंगुलर भेलोसिटी थियो एंगुलर एक्सेलरेसन थियो यिनीहरुको रिलेसनहरु पढ्यौ तर फोर्स कहीं पनि इन्ट्रोड्युस भएको छैन त अब हामी फोर्सलाई इन्ट्रोड्युस गर्छौं सर्कुलर मोसनमा र फोर्सलाई इन्ट्रोड्युस गर्ने बित्तिकै इट विल बी डायनामिक्स अफ सर्कुलर मोसन फोर्स आइदियो त डायनामिक्स फोर्स छैन त काइनेमेटिक्स ओके त अब हेर फोर्सलाई इन्ट्रोड्युस गरेर यो सब प्यारामिटरहरु फेरि रिडिफाइन गर्नु पर्नेछ अब हेर न्यूटन्स लले के भन्छ कुनै पनि अब्जेक्टमा एक्सेलरेसन छ को मतलब देयर मस्ट बी फोर्स बिना फोर्स को त एक्सेलरेसन आउँदैन जस्तै यो कुनै अब्जेक्ट छ मैले यसमा फोर्स लगाए भने न एक्सेलरेसन आउँछ
कि पहिले एक्सिलरेसन आउँछ अनि त्यसपछि फोर्स आउँछ फोर्सको कारणले के आउँछ यहाँ एक्सिलरेसन र यदि कुनै अब्जेक्टलाई हामीले कुनै अब्जेक्टलाई देखिरहेछ कि ए एक्सिलरेसनले माथि गइरहेछ को मतलब देयर माइट बी फोर्स इन दिस डाइरेक्सन देयर मस्ट बी अ फोर्स इन दिस डाइरेक्सन जस्तै कुनै अब्जेक्ट ए एक्सिलरेसनले भर्टिकली अपवर्ड डाइरेक्सनमा गयो त कुनै फोर्स होला अपवर्ड डाइरेक्सनमा जसको कारणले यो एक्सिलरेसन आएको होला कुनै अब्जेक्टलाई यदि हामीले ए एक्सिलरेसनले यतातिर गएको देख्यो भने देयर मस्ट बी अ फोर्स एक्टिङ इन दिस डाइरेक्सन बिना फोर्सको एक्सिलरेसन हुँदैन ओके त कुनै पार्टिकुलर डाइरेक्सनमा एक्सिलरेसन छ को मतलब देयर मस्ट बी फोर्स एक्टिङ इन दैट डाइरेक्सन त अब यसै प्रिन्सिपललाई सर्कुलर मोसनमा एकचोटी सोचौं त हामीले सर्कुलर मोसनमा दुईटा एक्सिलरेसन पढ्यौ नन युनिफर्म सर्कुलर मोसन छ भने देयर विल बी टू एक्सिलरेसन तब माने यो नन युनिफर्म सर्कुलर मोसन छ एउटा एक्सिलरेसन टुवर्ड्स द सेन्टर छ को मतलब पक्कै पनि यो डाइरेक्सनमा कुनै फोर्स छ र अर्को एक्सिलरेसन टेन्जेन्टको डाइरेक्सनमा छ को मतलब पक्कै पनि यो डाइरेक्सनमा कुनै फोर्स छ यो फोर्सले टेन्जेन्शियल एक्सिलरेसन प्रोड्युस गर्यो यो फोर्सले सेन्ट्रिपेटल एक्सिलरेसन प्रोड्युस गर्यो त सेन्ट्रिपेटल एक्सिलरेसन जुन फोर्सले प्रोड्युस गर्छ त्यसको स्पेशल नाम हामी सेन्ट्रिपेटल फोर्स दिन्छौं सेन्ट्रिपेटल एक्सिलरेसन जुन फोर्सले प्रोड्युस गर्छ त्यसलाई हामी के भन्छौं सेन्ट्रिपेटल एक्सिलरेसन र टेन्जेन्शियल एक्सिलरेसन जुन फोर्सले प्रोड्युस गर्यो त्यसको नाम हामी के लाग्छौं टेन्जेन्शियल फोर्स भनेर ओके त अब्जेक्ट सर्कलमा घुम्दैछ towards the center there is acceleration this implies that there must be a force acting towards the center and the cause of this centripetal acceleration is centripetal force if there is tangential acceleration then there might be a force acting in tangent direction and this force is known as tangential force okay the tangential force circle ma tangent huncha centripetal force radially inward huncha therefore this is also known as radial force is nothing but centripetal force यति बुझेको भन त लेखो त कमेन्टमा यति बुझेको खै त केही लेखिरा छैन ओके ल अब इन्ट्रोड्युस गरौं सेन्ट्रिपेटल फोर्सलाई त नेक्स्ट हेडिङ लेखौं त सेन्ट्रिपेटल फोर्स र नामै छ सेन्ट्रिपेटल को मतलब यसको डाइरेक्सन कता हुन्छ रेडियली इनवर्ड्स टुवर्ड्स द सेन्टर अफ द सर्कल it is radially inward को मतलब भयो towards the center of the circle तो यहाँ लेखौं it is radially inward यो रेडियली इनवर्ड हुन्छ र नामै छ सेन्ट्रिपेटल फोर्स त फोर्स भनेको त एमए हो नि त सेन्ट्रिपेटल फोर्स भनेको मास इन्टु सेन्ट्रिपेटल एक्सिलरेसन सेन्ट्रिपेटल फोर्स भनेको मास इन्टु सेन्ट्रिपेटल एक्सिलरेसन र सेन्ट्रिपेटल एक्सिलरेसनको भ्यालु हुन्छ v स्क्वायर बाइ r त यो सब्स्टिट्युट गरिदियो भने सेन्ट्रिपेटल फोर्सको फर्मुला mv स्क्वायर बाइ r भयो अब सेन्ट्रिपेटल एक्सिलरेसनको अर्को फर्मुला हामीले ओमेगा स्क्वायर r पनि पढेका थियौ त त्यो सब्स्टिट्युट गरिदियो भने सेन्ट्रिपेटलको अर्को फर्मुला के भइदियो m ओमेगा स्क्वायर r अर्को थियो टेन्जेन्शियल फोर्स अर्को थियो टेन्जेन्शियल सरी अब हेरौं टेन्जेन्शियल फोर्स अब टेन्जेन्शियल फोर्स भनेको नामै छ टेन्जेन्शियल को मतलब इट इज टेन्जेन्शियली आउटवर्ड सर्कलमा यो टेन्जेन्ट डाइरेक्सनमा लाग्छ र टेन्जेन्शियल फोर्स भनेको मास इन्टु टेन्जेन्शियल एक्सिलरेसन हो र टेन्जेन्शियल एक्सिलरेसनको भ्यालु के हुन्छ dv/dt त यहाँ मैले dv/dt राख्दियो या अर्को r अल्फा पनि त लेखेको थियौ टेन्जेन्शियल एक्सिलरेसन त यहाँ के लेख्न सकिन्छ m इन्टु r अल्फा पनि लेख्न सक्छौं हामीले यति क्लियर कमेन्टमा लेखौं त छिटो यति क्लियर छ सबैलाई ओके ल अब यसपछि हामी पहिला युनिफर्म सर्कुलर मोसन हेर्छौं अनि नन युनिफर्म सर्कुलर मोसनमा के इन्टरेक्सनहरु हुन्छ यसको केही अब्जेक्टिभ क्वेशन्सहरु छ म यो क्वेशनलाई चाहिँ पॉइंट वाइज एन्सरको फर्ममा लेखिदिन्छु है धेरै क्वेशनको एन्सर यसमा आउने वाला छ त फर्स्ट हेडिङ अब लेखौं सेन्ट्रिपेटल फोर्स भनेर फर्स्ट हेडिङ लेखौं युनिफर्म सर्कुलर मोसन पैरा अब केही पोइन्टहरु हामीले नोट गर्नुपर्ने छ जुन चाहिँ एक्जाममा चाहिँ नलेज बेस्ड क्वेशन भनेर राखिदिन्छ को मतलब यसमा कुनै फर्मुला चाहिदैन यसको एक्सप्लेनेसनको लागि जस्ट आफ्नो नलेजको बेसिसमा एन्सर दिने हो
क्वेशन सोध्यो युनिफर्म सर्कुलर मोसन छ त स्पीड कन्स्टेन्ट हुन्छ कि भेरिएबल हुन्छ त सबैले थाहा छ नामै छ युनिफर्म सर्कुलर मोसन को मतलब स्पीड मस्ट बी कन्स्टेन्ट ओके स्पीड कन्स्टेन्ट अब काइनेटिक एनर्जी के होला कन्स्टेन्ट कि भेरिएबल यदि स्पीड कन्स्टेन्ट छ भने व्हाट्स अबाउट द काइनेटिक एनर्जी इन द केस अफ युनिफर्म सर्कुलर मोसन ऑब्वियसली काइनेटिक एनर्जी इज अल्सो कन्स्टेन्ट त काइनेटिक एनर्जी पनि यहाँ के हुन्छ कन्स्टेन्ट नै हुन्छ तर लिनियर भेलोसिटी के हुन्छ यूनिफॉर्म सर्कुलर मोशन में लिनियर वेलोसिटी कांस्टेंट होला कि वेरिएबल होला त लिनियर हेर स्पीड कांस्टेंट हो तर वेलोसिटी कहाँ कांस्टेंट हुन्छ त वेलोसिटी त डाइरेक्सन चेन्ज गरेको कारणले गर्दा चेन्ज भएको मानिन्छ त लिनियर वेलोसिटी इज वेरिएबल किन वेरिएबल त डाइरेक्सन इज चेन्जिङ अ लिनियर वेलोसिटी वेरिएबल छ भने obviously मोमेन्टम इज अल्सो वेरिएबल लिनियर मोमेन्टम भनेको मास र वेलोसिटी को प्रोडक्ट हो अब वेलोसिटी चेन्ज भएको मतलब मोमेन्टम इज अल्सो चेन्जिङ टेन्जेन्शियली है linear momentum is also variable linear momentum is also variable in the case of uniform circular motion what's about the angular velocity uniform circular motion ma angular velocity constant ki variable huncha pana angular velocity मैले vector form मा लेख्दै छु एकदम केयरफुल भएर आन्सर दिने angular velocity constant होला कि variable होला yes angular velocity is constant both in magnitude and direction नामै चाहिँ यूनिफॉर्म सर्कुलर मोशन को मतलब angular velocity को magnitude त always constant होला जस्तै यहाँ निर ओमेगा 10 रेडियन पर सेकेन्ड छ भने यहाँ पुग्दाखेरि पनि ओमेगा कति हुन्छ 10 रेडियन पर सेकेन्ड नै हुन्छ यहाँ आउँदाखेरि पनि यो कति हुन्छ 10 रेडियन पर सेकेन्ड नै हुन्छ र डाइरेक्सन त फिक्स छ किन त अब्जेक्ट सर्कलमा यदि यसरी घुम्दै छ भने ओमेगा को डाइरेक्सन यता छ फेरि यहाँ आउँदाखेरि यता छ फेरि यहाँ आउँदाखेरि यता छ एन्ड सो अन हेर त एउटा फिक्स डाइरेक्सन छ कि छैन ओमेगा यो डाइरेक्सनमा छ यहाँ यो डाइरेक्सनमा छ यो डाइरेक्सनमा छ त यी सबै डाइरेक्सन एक अर्कासित प्यारलल छ त म्याग्निट्युड त कन्स्ट्यान्ट हुने नै भयो किन युनिफर्म सर्कुलर मोशन छ and direction is not tangentially its direction is perpendicular with the plane र एउटा फिक्स डाइरेक्सन आइराखेको छ त ओमेगा भेक्टर फर्ममै कन्स्ट्यान्ट लेख्न सकिन्छ म्याग्निट्युड त कन्स्ट्यान्ट थियो डाइरेक्सन पनि यसो कन्स्ट्यान्ट भइदियो त्यसैले यसलाई भेक्टर फर्ममै हामीले के लेख्न सक्छौं कन्स्ट्यान्ट लेख्न सक्छौं व्हाट्स अबाउट द अल्फा एंगुलर एक्सेलरेसन 0 हुन्छ एंगुलर एक्सेलरेसन 0 किन अल्फा भनेको डी ओमेगा बाइ डीटी हो र ओमेगा कन्स्ट्यान्ट हो ओमेगा चेन्जै भएन त कन्स्ट्यान्ट क्वान्टिटी हो ओमेगा युनिफर्म सर्कुलर मोशन केसमा कन्स्ट्यान्ट क्वान्टिटीको डेरिभेटिभ 0 कन्स्ट्यान्ट क्वान्टिटीको डेरिभेटिभ के हुन्छ 0 त अल्फा इज 0 इन युनिफर्म सर्कुलर मोशन अल्फा इज 0 एन्ड व्हाट्स अबाउट द टर्क विल बी 0 किन त टर्क भनेको आई अल्फा फर्मुला टर्क भनेको आई अल्फा हुन्छ आई भनेको मोमेन्ट अफ इनर्शिया अफ रोटेटिङ टर्क भनेको आई अल्फा हुन्छ आई भनेको मोमेन्ट अफ इनर्शिया अब अल्फा नै 0 छ भने त के को टर्क पनि के भइदियो यहाँ निर 0 भइदियो ओके अब यूनिफॉर्म सर्कुलर मोशन मा सेन्ट्रिपेटल फोर्स इज नन जीरो यूनिफॉर्म सर्कुलर मोशन नै सेन्ट्रिपेटल फोर्सले गराउने हो सेन्ट्रिपेटल फोर्सै भएन भने त सर्कलैमा घुम्दैन को मतलब यूनिफॉर्म सर्कुलर मोशन मा देयर इज सेन्ट्रिपेटल फोर्स अब सेन्ट्रिपेटल फोर्स को मतलब it is non-zero. If there is centripetal force, then centripetal acceleration is also present. Then uniform circular motion ma centripetal force pani cha, centripetal acceleration pani cha. And what's about the tangential force? Tangential force is absent. Uniform circular motion ma tangential force hudaina किन त uniform circular motion ma tangential force hudaina because tangential acceleration is 0. यूनिफॉर्म सर्कुलर मोशन मा छ भने टेन्जेन्शियल एक्सेलरेसन इज 0 टेन्जेन्शियल एक्सेलरेसन 0 छ भने टेन्जेन्शियल फोर्स विल ऑब्वियसली 0 किन त टेन्जेन्शियल एक्सेलरेसन हुँदैन यसमा तब यूनिफॉर्म सर्कुलर मा लिनियर मोमेन्टम कन्जर्भ हुन्छ कि हुँदैन लिनियर मोमेन्टम इज कन्जर्भ और नट कन्जर्भ आन्सर हो ल अफ कन्जर्भेसन अफ statement sir if external force acting on a body is 0 then only linear momentum is conserved linear momentum conserve हुनको लागि external force 0 हुनु पर्छ त हेर tangential force त centripetal force त छ नि यहाँ नि हेर त centripetal force छ त्यो एउटा 0 भयो तर यो त हैन त centripetal कारणले linear momentum conserve हुन पाएन लेखो linear momentum is not conserved linear momentum is not conserved linear momentum conserve हुँदैन किन त there is a force centripetal on this body and what's about the angular momentum conserve होला कि नहोला
हेर लॉ ऑफ कंजर्वेशन ऑफ एंगुलर मोमेंटम की स्टेटमेंट छ इफ एक्सटर्नल टॉर्क एक्टिंग ऑन अ बॉडी इज 0 देन लिनियर एंगुलर मोमेंटम इज कंजर्व टॉर्क 0 भयो भने एंगुलर मोमेंटम कंजर्व हुन्छ हेर त टॉर्क त 0 छ यसमा यूनिफॉर्म सर्कुलर मोशन मा टॉर्क 0 छ momentum angular momentum is conserved uniform circular motion मा angular momentum conserve भयो कि torque 0 छ ओके linear momentum conserve हुनको लागि force 0 हुनु पर्छ त सेन्ट्रिपेटल छ linear conserve भएन angular momentum conserve हुनको लागि torque 0 हुनु पर्छ हेर त माथि नै लेखिराखेको छ torque 0 therefore angular momentum is conserved in the case of uniform circular motion यति बुझ्यो कमेन्ट मा लेख्नु त छिटो छिटो लेख कमेन्ट ओके गुड ठीक छ भेरी गुड ल यो मैले यो यी जति पनि पोइन्ट्सहरु मैले लेखेको छु यो सबै अब्जेक्टिभ क्वेशन हो यो point is a single objective question objective क्वेशन्सहरुलाई मैले मिलाएर यिनीहरुको लिंक दिया छु ताकि आफू सजिलो होस् यो थियो युनिफर्म सीएम को बारेमा अब कुरोहरु अब हामी नन युनिफर्म सीएम को केसमा नन युनिफर्म की प्यारामिटर्स के होला हामी हेर्छौं ओके अब लेखौं नन युनिफर्म सीएम नन युनिफर्म सीएम नन युनिफर्म सर्कुलर मोशन त फेरि बिगिनिङ बाट सुरु गरौं स्पीड नामै छ नन युनिफर्म सीएम त तिमीहरुले आफै बनाए आन्सर स्पीड कन्स्टेन्ट कि भेरिएबल ल भन कमेन्ट मा लेख भोइस अड्किराख्या छैन तिम्रो आफ्नो डिभाइसमा प्रब्लम होला ओके भोइस अल क्लियर छ भोइस अड्किराख्या छैन तिम्रो आफ्नो डिभाइसमा केही प्रब्लम हुनु पर्छ भोइस एकदम क्लियर छ मैले सुनिराख्या छु ओके ल नन यूनिफॉर्म सर्कुलर मोशन नामै हो नन यूनिफॉर्म को मतलब स्पीड इज वेरिएबल स्पीड वेरिएबल छ भने obviously kinetic energy will be also variable kinetic energy is also variable what's about the linear movement यो त झनै भेरिएबल हुने भयो नि डाइरेक्सन चेन्ज भयो अब त लिनियर मुभमेन्ट डाइरेक्सन चेन्ज भयो भने पछि त म्याग्निट्युड पनि चेन्ज भइराखेको छ यसमा त लिनियर भेलोसिटी लिनियर मुभमेन्ट दुईटै भेरिएबल भइदियो यसमा बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन म्याग्निट्युड पनि चेन्ज भइराखेको छ डाइरेक्सन पनि चेन्ज भइराखेको छ बोथ भेरिएबल यहाँ लेखौं linear velocity is variable about linear momentum यो पनि variable linear momentum this is okay what's about the angular velocity constant or variable ल भन non uniform motion छ angular velocity constant कि variable will be about angular velocity constant or variable it is not constant it is variable यहाँ angular velocity को डाइरेक्सन सेम होला तर म्याग्निट्युड चेन्ज जस्तै सर्कल यसरी घुम्छ यहाँ यो डाइरेक्सन छ तर नन युनिफर्म सर्कुलर मोसन छ भने त म्याग्निट्युड चेन्ज गर्ला नि 10 रेडियन भने यहाँ 20 रेडियन पर सेकेन्ड भइदिन्छ यहाँ पुग्दाखेरि 30 रेडियन पर सेकेन्ड त्यहाँको डाइरेक्सन फिक्स छ तर म्याग्निट्युड चेन्ज को कारणले गर्दा हामीले क्यान्सल भनेर भन्नु पर्छ इज भेरिएबल अब एंगुलर वेलोसिटी चेन्ज भयो को मतलब देयर इज एंगुलर एक्सेलरेशन एंगुलर वेलोसिटी चेन्ज भयो को देयर इज एंगुलर एक्सेलरेशन को मतलब एंगुलर एक्सेलरेशन इज नॉन जीरो ओके अब एंगुलर एक्सेलरेशन इज नॉन जीरो टॉर्क जीरो को मतलब नन युनिफर्म सर्कुलर मोसनमा अलवेज टॉर्क एक्ट हुन्छ नन युनिफर्म सर्कुलर मोसनमा टॉर्क छ किन त अल्फा एक्ट हुन्छ यसमा यति फेरि साउन्ड अड्कियो भनेर लेख्छ साउन्ड मेरो अड्किराखेको छ बीचमा लेख्न थाल्छ साउन्ड अड्किन्छ के साउन्ड अड्क्या छ र खै त मैले त कन्टिन्यू नै सुनिरहेको छु साउन्ड त के प्रब्लम छ छैन साउन्डमा प्रब्लम मैले कन्टिन्यू नै सुनिरहेको छु साउन्ड
ओके, साउन्डमा प्रब्लम छैन, एकदम कन्टिन्यू आइरहेछ। ल अब हेर, अब ओमेगा वेरिएबल भइदियो को मतलब अल्फा इज नन जीरो, अल्फा इज नन जीरो को मतलब टॉर्क इज अल्सो नन जीरो। ल अब यसपछि भन सेन्ट्रिपेटल फोर्स जीरो हुन्छ कि हुँदैन? युनिफर्म सर्कुलर मोसनमा सेन्ट्रिपेटल फोर्स यो त बोथमा हुन्छ, त नन युनिफर्म सर्कुलर मोसन छ त सेन्ट्रिपेटल फोर्स इज नन जीरो। सेन्ट्रिपेटल फोर्स इज नन जीरो को मतलब सेन्ट्रिपेटल एक्सिलरेशन इज अल्सो नन जीरो। अब नन युनिफर्म छ भने टेन्जेन्शियल फोर्स इज अल्सो देयर, the tangential force is non-zero. This implies that tangential acceleration is also non-zero. यो दुईटै फोर्स एक्ट हुन्छ। अब न लिनियर मोमेन्टम कन्जर्भ हुन्छ कि हुँदैन? नन युनिफर्म सर्कुलर मोसनमा हुँदैन। किन? त यहाँ त झन् दुई फोर्स लागिरहेछ, यो फोर्स पनि छ यो फोर्स पनि छ, को मतलब लिनियर मोमेन्टम कन्जर्भ हुँदैन। त अर्को आयो लिनियर मोमेन्टम is not conserved. And what's about the angular momentum? Angular momentum conserved हुन्छ कि हुँदैन? हुँदैन। किन? त यहाँ टर्क लागिरहेछ, टर्क छ यसमा, टर्क छ को मतलब एंगुलर मोमेंटम इज नॉट कंजर्व्ड। एंगुलर मोमेंटम इज नॉट कंजर्व्ड। एंगुलर मोमेंटम कंजर्व भइदिएन, किन? त टर्क लागिराखेको छ यसमा। ओके, भेरी गुड। यो सबै एउटा एउटा अब्जेक्टिभ क्वेशन हो है, यो एकदम केयरफुल हुने। अब आन्सरहरु हेरौं। ल यो मेटौं, कपी गरिसक्या हो सबैले? ओके, ल अब यसमा हेरौं। कन्डिसन छ ट्रक ड्राइभर moving his truck with velocity v notices a brick wall d distance ahead. D distance ahead. In order to avoid collision, उसले के गर्नुपर्छ? तर ट्रक ड्राइभर थियो, उसले आफ्नो ट्रकलाई कन्स्टेन्ट भेलोसिटी v ले ट्राभल गर्दै थियो र नोटिस गर्यो अचानक d डिस्टेन्स अगाडि एउटा इट्टाको पर्खाल छ। पछि उसले कोलिजनबाट जोगिनको लागि के गर्नुपर्छ? ए अप्सन, he must apply brake. B option, he must take a circular turn. He must take a circular turn. He must jump from truck. He must jump from truck. D option, he must fly his truck. ला के होला आन्सर? यिनीहरु मध्ये कुन अप्सन करेक्ट हो? ओके, सी र डी भन्दैछ। वाह, कति कन्फिडेन्स! यिनीहरुले कति जनाले लेख्दै छ डी र बी करेक्ट आन्सर हुन सक्छ, त्यो लेख्नुस् र मतलब हैन। ओके,
अब ध्यान, एउटा ट्रक ड्राइभर थियो, आफ्नो ट्रकलाई कन्स्टेन्ट भेलोसिटीले होरिजन ट्राभल गराउँदै थियो। उसले देख्यो अचानक अगाडि एउटा इँटाको पर्खाल छ, डेड इन्ड छ, ओके, बाटो छैन। अब उसले कोलिजन जोगिनको लागि के गर्नु पर्यो? ए अप्सन, ही मस्ट एप्लाई ब्रेक, यो करेक्ट छ। मस्ट टेक अ सर्कुलर टर्न, यो ठिक छ, किनभने कहिलेकाहीँ हुन्छ नि स्टेयरिङ फास्ट घुमाइदियो भने यस्तो बेलामा साइड टर्न लिएर पनि कोलिजन भएर जोगिन सकिन्छ, त यो पनि करेक्ट छ। अर्को अप्सनले भन्दैछ ही मस्ट जम्प फ्रम ट्रक, अरे ट्रकबाट जम्प गरेर के हुन्छ? ट्रक त गएर भित्तामा ठोकिन्छ, करेक्ट एन्सर हो। ही मस्ट ट्रक, ओके, मुभीको जेम्स बन्ड हो मात्र ट्रकलाई उडाउन सक्छ, ट्रकलाई त उडाउने मेकानिजम हुँदैन एरोप्लेन जस्तो, ओके। यो दुईटा अप्सन त्यतिकै डिस्कार्ड भयो, यो रङ हो यो, ओके। अब हेर, यो दुईटै करेक्ट, ही मस्ट एप्लाई ब्रेक त्यो पनि करेक्ट हो। सर्कुलर टर्न लिएर पनि जोगिन सक्छ यदि साउथ मुभी धेरै हेरेको छ भने। साउथ मुभीमा देखाउँदैन, अल्लु अर्जुन वाला मुभीमा धेरै भनी ट्रक गाडी कार घुमाइ गर्दा सर्कुलर टर्न लिँदैन। यदि साउथ मुभीको फ्यान हो भने उसले बी अप्सन सिलेक्ट गर्छ, ओके। अब पनि करेक्ट, यो पनि करेक्ट छ। अब यो दुईटामा त्यो सिलेक्ट गर्नु पर्यो। हामी च्वाइस बोथ ए एन्ड बी भनेकै छैन अप्सनमा, हामीलाई यो दुईटा मध्ये एउटा छान्नु पर्नुपर्ने छ। उसको लागि के गर्नु पर्यो? ब्रेक एप्लाई गर्नु बेटर होला कि साउथ मुभी जस्तै सर्कुलर टर्न लिनु बेटर होला? यो दुईटामा कुन बेस्ट होला त्यो हामीले भन्नु पर्ने छ। बेस्ट कुन होला? ए अप्सन बेस्ट होला उसको लागि कि बी अप्सन बेस्ट होला उसको लागि? ल यस विचार पुर्या, कुन बेस्ट होला? Which one will be the best one? बेस्ट कुन होला भन छिटो। Allu Arjun is the best. Okay, circular turning लिनु। अनि अल्लु अर्जुन इज द बेस्ट, सर्कुलर टर्न लिए भने फुटपाथमा हिँड्ने मान्छेलाई हिर्काउँदैन त्यसले। अनि यदि सर्कुलर टर्न जान्ने भएर लियो अनि तल त्रिशुली नदी रहेछ भने के गर्छ नि? अब फिगर हेरौँ के बेस्ट होला। यो भयो इँटाको पर्खाल, ब्रिक वाल, प्लास्टर नगरेको पर्खाल, ओके। दिस इज ब्रिक वाल। अब ट्रक यताबाट आउँदैछ, ल बालुवा बोक्दै बनाए मैले। दिस ट्रक, ट्रकको मास, ट्रक यताबाट आउँदै थियो भेलोसिटीले, डी डिस्टेन्स अगाडि उसले इँटाको पर्खाल देख्यो। अब दुईटा अप्सन छ, एउटा उसको लागि के ब्रेक एप्लाई गरेर रोक्न खोज्छ भने, ब्रेक एप्लाई गरेर रोक्न खोज्छ भने म्याक्सिमम कति रोक्नु पर्यो? डी डिस्टेन्समा रोक्नु पर्यो। ब्रेक एप्लाई गरेर यदि उसले रोक्न चाह्यो भने म्याक्सिमम उसले डी डिस्टेन्समा रोक्नु पर्छ। अब डिस्टेन्स भन्दा ग्रेटर डिस्टेन्समा रोकेर के? डी डिस्टेन्स भन्दा ग्रेटर डिस्टेन्समा रोक्यो भने त भित्ता भित्र गएर रोकिन्छ, त त्यसको केही मतलबै छैन, ओके। यदि उसले टर्निङ भने बढीमा म्याक्सिमम डी रेट यसो घुम्न सक्छ। हेर यस्तो गयो फनक्क यसरी टर्न भइदियो, गयो फनक्क टर्न भयो यसरी। त यदि उसले ब्रेक एप्लाई गरेर रोक्न खोज्छ भने म्याक्सिमम डी डिस्टेन्समा रोक्न सक्नु पर्यो, या सर्कुलरै टर्निङ लिने हो भने म्याक्सिमम डी रेडियस बनाएर सक्छ। त हामी के गर्छौं?
हेर्छौ यदि उसले ब्रेक एप्लाई गरेर रोक्न चाहन्छ भने उसले कति फोर्स लगाउनु पर्छ हेर ब्रेक एप्लाई गरेर रोक्नु छ भने ब्रेकमा त उसले फोर्स लगाउनु पर्छ त ब्रेक एप्लाई गरेरै रोक्ने हो भने कति फोर्स लगाउनु पर्छ त्यो फोर्स क्याल्कुलेट गरौँ त्यसपछि यदि सर्कुलर टर्निङ लिन्छ भने त सेन्ट्रिपेटल फोर्स चाहिन्छ सर्कुलर टर्निङ यदि लियो भने सेन्ट्रिपेटल फोर्स चाहिन्छ त सर्कुलर टर्नको लागि फेरि कति फोर्स चाहियो अनि दुईटा फोर्स कम्पेयर गरेर हेर्छौं हामी ओके एप्लाई गरेर रोक्दाखेरि कति फोर्स युज गर्नु पर्ला सर्कुलर टर्निङ लिँदाखेरि कति सेन्ट्रिपेटल फोर्स युज गर्नु पर्ला दुईटै हामी कम्पेयर गर्छौं र जुन प्रोसेसमा कम फोर्स लाग्छ दैट विल बी द बेस्ट अप्सन है ब्रेक एप्लाई गरेर रोक्न लाग्ने फोर्स र सर्कुलर टर्निङ लिँदाखेरिको सेन्ट्रिपेटल फोर्समा जुन फोर्स मिनिमम उले युज गर्नुपर्छ जुन स्टेपमा उले मिनिमम फोर्स युज गर्नुपर्छ दैट विल बी अप्सन फर हिम ओके तब ब्रेक एप्लाई गरेर रोक्दाखेरि मानौ ब्रेकमा लगाउने एफबी छ ओके वाट एनर्जी थ्योरम युज गरौ त ब्रेकमा एप्लाई गर्ने फोर्सले योलाई डी डिस्टेन्समा काइनेटिक एनर्जी 0 पार्नु पर्यो है त वर्क डन बाइ दिस फोर्स अन ब्रेक वर्क कति हुन्छ इन्टु डिस्प्लेसमेन्ट त उले कति रोक्नु पर्यो डिस्टेन्समा रोक्नु पर्यो त फोर्स इन्टु डिस्प्लेसमेन्ट इज वर्क डन बाइ दिस फोर्स एन्ड दिस मस्ट बी लस अफ काइनेटिक एनर्जी ब्रेकमा एप्लाई गरेको फोर्सले ट्रकको काइनेटिक एनर्जी 0 पार्नु पर्छ दिस इज वर्क डन बाइ फोर्स एप्लाइड अन ब्रेक इज इक्वल्स टु काइनेटिक एनर्जी ट्रक त ट्रकको काइनेटिक एनर्जी हाफ एमबी स्क्वायर हो त हेर त ब्रेकमा लगाएको फोर्सले वर्क गर्छ र यो वर्कले ट्रक काइनेटिक एनर्जी के बनाइदियो 0 दिस इज नथिङ बट वर्क एनर्जी थ्योरम त ब्रेकमा फोर्स कति रहेछ त क्रस मल्टिप्लिकेसन गरिदियो दिस विल बी mv स्क्वायर बाइ ट्वाइस डी फर्स्ट इक्वेसन मान्न सकिन्छ अब यदि उले सर्कुलर टर्निङ लिन्छ भने टर्निङले डी रेडियसमा गर्छ त डी रेडियसमा गरी कति सेन्ट्रिपेटल फोर्स चाहिन्छ त सेन्ट्रिपेटल फोर्सको फर्मुला mv स्क्वायर बाइ r हैन r ले दिस इज सेकेन्ड इक्वेसन फर्स्ट लाई र सेकेन्ड इक्वेसनलाई डिवाइड गरौ त गर्दाखेरि फोर्स अन डिवाइडेड बाइ सेन्ट्रिपेटल फोर्स को रेशियो 1/2 आउँछ यो दुईटालाई डिवाइड गर त फर्स्ट लाई सेकेन्ड इक्वेसनलाई डिवाइड गर त रेशियो 1/2 this implies that force on brake is half of the centripetal force को मतलब सर्कुलर टर्निङ गर्दाखेरि उले जति फोर्स एप्लाई गर्नु पर्छ ब्रेक एप्लाई गरेर रोक्ने हो भने त्यसको हाफ फोर्सले नै रोक्दिन्छ त कुन प्रोसेसमा कम फोर्स टर्निङ धेरै लाग्छ त्यहाँ त त्यो लागि ब्रेक लाग्यो त्यसैले ही मस्ट एप्लाई ब्रेक ए अप्सन वाज द बेस्ट आन्सर यति क्लियर यसो करेक्ट आन्सर के थियो ए अप्सन थियो करेक्ट आन्सर यति बुझ्यौ साउन्ड कट्दै छ भनेर लेख्छ के हो आज के भयो साउन्ड कट भएको हो सर ओके खै त मैले ठिकै सुनिरहेको छु त साउन्ड बेला बेलामा जान्छ के भयो र साउन्डमा सायद नेट स्लो भएर यस्तो भयो कि ओके ल अहिले त ठिकै भइरहेछ ल यो एउटा कन्डिसन थियो इम्पोर्टेन्ट क्वेशन थियो त्यसैले यसको करेक्ट बेस्ट आन्सर के थियो मोर करेक्ट दुईटै करेक्ट थियो तर मोर करेक्ट आन्सर के थियो ही मस्ट ब्रेक एप्लाई गरेर रोक्नु उसको लागि हुनेछ ओके अब चाहिँ कोनिकल पेन्डुलम ल अब हेरौं नेक्स्ट छ कोनिकल पेन्डुलम हेर
कोनिकल पेन्डुलम भनेको यो सिम्पल पेन्डुलम नै हो, तर सिम्पल पेन्डुलमलाई कोनिकल शेपमा असिलेट गराइदियो भने दिस विल बी कोनिकल पेन्डुलम। ल हेर, एकजनाले सोध्दैछ के गर्ने, ब्रेक लाउने हो कि सर्कुलर टर्न लिने हो? सारा रामायण पढिसक्यो, लास्टमा कन्क्लुजन अहिलेसम्म बुझेन। धेरै पटक मैले भने, कुन हो म भन्दैन यसको एन्सर, धेरै पटक मैले रिपिट गरी भने 5 मिनेटदेखि त्यही कुरो मैले एक्सप्लेन गर्दै थिएँ। ल हेर, सिम्पल पेन्डुलम भनेको यस्तो टु एन्ड फ्रो मोसन भयो भने, यस्तो टु एन्ड फ्रो मोसन भयो भने दिस इज सिम्पल पेन्डुलम भन्छौँ। तर सिम्पल पेन्डुलम यस्तो कोनको शेपमा घुमाइदियो, यसरी कोनिकल शेप बनाएर घुम्दैछ भने यसलाई भन्छ कोनिकल पेन्डुलम। कोनको शेप, हेर त, यो भर्टिकल लाइन भयो, यस्तो कोनको शेप बनाएर यसरी घुमियो भने यसलाई भन्छ कोनिकल पेन्डुलम। त सिम्पल पेन्डुलम कोनको शेपमा घुमियो भने यसलाई हामी भन्छौँ कोनिकल पेन्डुलम। त हेरौँ कोनिकल पेन्डुलमको टाइम पिरियड के हुन्छ, त्यसको इम्पोर्टेन्ट फर्मुला छ। ओके, यो सिम्पल पेन्डुलम भयो, यो एंगल थीटा भयो, यसलाई पी पोइन्टबाट सस्पेन्ड गरिएको छ। कुन पोइन्टबाट? पी पोइन्टबाट सस्पेन्ड गरिएको छ। र यो जुन थ्रेड छ, यो थ्रेडको लेन्थ एल हो भन्छ। ध्यान दिने, सिम्पल पेन्डुलमको केसमा यो जुन बल छ सिम्पल पेन्डुलमको, यो होरिजेन्टल प्लेनमा घुम्दैछ। दिस इज होरिजेन्टल प्लेन, सर्कलमा यसो घुम्दैछ। तर माथि चाहिँ यस्तो थियो, यस्तो कोनिकल शेप बनाएर यस्तो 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 थियो, यस्तो कोनिकल शेप बनाएर यसरी घुम्दैछ। त थ्रेड र रेडियस हुँदैन। अब यो अब्जेक्ट सर्कलमा घुम्दैछ, त यो अब्जेक्ट त होरिजेन्टल सर्कलमा घुम्दैछ। त यो जुन होरिजेन्टल सर्कल त यो हो नि, त अब सर्कमफेरेन्स सेन्टरसम्मको डिस्टेन्स को रेडियस भयो त। त लेन्थ इज नट प्लेइङ द रोल अफ रेडियस, लेन्थ इज नट प्लेइङ द रोल अफ रेडियस। यस्तो छ, अब्जेक्ट होरिजेन्टल प्लेनमा घुम्दैछ, थ्रेडले टेन्सन फाइट गर्छ, तर होरिजेन्टलमा यो यसरी घुम्ने भएकोले रेडियस भनेको यो स्मल आर हो है। दिस स्मल आर इज रेडियस। ओके, यल र आर एउटै होइन यसमा। ओके, लेख्न थाले, सर्ट भइरहेछ, एकैछिन है। ओके, कतिले चाहिँ इयरफोन लगाउनु क्लियर हुन्छ। इयरफोन भनेको मैले सुन्नको लागि मात्र युज गरिराखेको छु। यो माइकको कनेक्सन छ यहाँनिर। ओके, माइकको कनेक्सन छ। ल अब ठिक छ आवाज? अब ठिक होला। अब हेरौँ, यसमा यो होरिजेन्टल सर्कलमा यसरी घुम्दैछ। त लेन्थ अफ थ्रेड इज नट प्लेइङ द रोल अफ रेडियस। लेन्थ अफ थ्रेडले रेडियसको रोल प्ले गरेको छैन, किनभने अब्जेक्ट एउटा छुट्टै होरिजेन्टल प्लेनमा यसरी घुम्दैछ। त यो थ्रेडको काम के हो त? यसले टेन्सन प्रोभाइड गर्छ। हेर त, यतातिर टेन्सन फोर्स होला सिस्टम मानिदियो भने, र यहाँबाट भर्टिकली डाउनवर्ड डाइरेक्सनमा एमजी फोर्स लाग्छ। ठिक, र यो भर्टिकल सिधै एउटा कन्स्ट्यान्ट एंगल थीटामा घुम्दैछ। भर्टिकल त यो कन्स्ट्यान्ट एंगल थीटामा घुमिराखेको छ, र यो
फिक्स्ड पोइन्ट यो सर्कल को सेन्टरबाट कति हाइटमा फिक्स्ड गरेको छ h हाइटमा फिक्स्ड गरेको छ र mg को लाइनलाई मैले प्रोड्युस गरिदियो भने यो थीटा एंगल हो भने यो पनि थीटा होला। अब टेंशन को कंपोनेंट हेर अपवर्ड डाइरेक्सनमा के होला t cos थीटा माथि t cos थीटा गयो त टुवर्ड्स द सेन्टर अफ द सर्कल यतातिर हेर t cos थीटा यता छ त t sin थीटा यतातिर आइदिन्छ। दिस इज t cos थीटा एन्ड दिस इज t sin थीटा। अब यहाँ केयरफुल्ली हेरौं t cos थीटा ले कसले ब्यालेन्स गर्छ mg लाई किनभने t cos थीटा को एगेन्स्टमा mg छ तर t sin थीटा कता गइदियो सर्कल को सेन्टरबाट पास भइदियो र सर्कल को सेन्टरबाट पास हुने फोर्स भनेको सेन्ट्रिपेटल हैन t sin theta is radially inward direction. This t sin theta is playing the role of centripetal. र माने यसको एंगुलर वेलोसिटी ओमेगा छ। ओके त t sin theta ले सेन्ट्रिपेटल को रोल प्ले गर्यो त t sin theta is equals to m ओमेगा स्क्वायर इन्टु r किनभने यो जुन होरिजेन्टल सर्कल छ यसको रेडियस त स्मल r हो। ओके ल त t sin theta भनेको m ओमेगा स्क्वायर r भइदियो र t cos theta ले यसको वेटलाई ब्यालेन्स गर्छ त t cos theta is mg यो दुईटा इक्वेसनलाई डिवाइड गर्दियो त यतातिर के भइदिन्छ tan theta is equals to ओमेगा स्क्वायर इन्टु r by g tan theta भनेको ओमेगा स्क्वायर इन्टु r by g भइदियो र यसैले हामीले v स्क्वायर by rg पनि लेख्न सक्छौं। भन त v स्क्वायर by rg कति होला कमेन्टमा लेखौ त। साउन्ड आको छ बहाना नबनाऊ मैले इयरफोन लाएर सुनिरहेको छु साउन्ड एकदम कन्टिन्यू छ। tan थीटा भनेको v स्क्वायर by rg यो कसरी भयो हेर ओमेगा को ठाउँमा r ओमेगा लेख्यौ ओमेगा को ठाउँमा v by r लेखेको ओमेगा भनेको v by r हुन्छ बिकज v इज r ओमेगा त ओमेगा को ठाउँमा v by r सब्स्टिट्युट गरिदियो भने यो आउँछ। ओके ल अब यति कुरो आइसकेपछि म यो tan थीटा लाई फेरि रिप्लेस गर्छु त tan थीटा लाई रिप्लेस गर्नको लागि के गर्ने त परपेंडिकुलर बाइ बेस यो राइट एंगल ट्रायंगलमा हेर यहाँको जुन यो एउटा राइट एंगल ट्रायंगल छ tan थीटा भनेको परपेंडिकुलर बाइ बेस युज गर्न सकिन्छ। tan थीटा विल बी परपेंडिकुलर बाइ बेस त परपेंडिकुलर को ठाउँमा कति हुन्छ r बेस को ठाउँमा कति हुन्छ h होला भनौ त tan थीटा यो राइट एंगल ट्रायंगलमा हेर परपेंडिकुलर this will be r by h is equals to omega square into r by कति हुन्छ g यो r र यो r क्यान्सल भयो त यहाँबाट ओमेगा को भ्यालु कति हुन्छ त ओमेगा will be रूट अंडर h by g लेख्न सकिन्छ हेर त ओमेगा भनेको रूट अंडर h by g अनि ओमेगा को ठाउँमा 2 पाई by t लेख्न सकिन्छ जसबाट हामीले टाइम पिरियड क्याल्कुलेट गर्न सक्छौं त ओमेगा को ठाउँमा माथि लेख्छु है ओमेगा को ठाउँमा 2 पाई by कैपिटल t तर यहाँ म कैपिटल t लेख्दिन स्मल t लेख्छु टाइम पिरियड को सिम्बल किन त कैपिटल t यहाँ टेंशन को सिम्बल गइसक्या कैपिटल t भनेको टेंशन को सिम्बल युज गरिसकेका छौ त्यसैले मैले टाइम पिरियड को सिम्बल स्मल t लेख्दिए त 2 पाई by t will be रूट अंडर कति हुन्छ h by g then what will be the time period of conical pendulum this is 2 pi रूट अंडर h by g यो यहाँ ओमेगा भनेको g by h हुनु पर्ने h लेखिएछ यहाँ एउटा कुरो रङ भएछ क्रस मल्टिप्लिकेसन गरेपछि यो g by h थियो है। ओके मैले यहाँ एउटा कुरो सच्याए है ओमेगा भनेको रूट अंडर g by h यहाँनिर पनि g by h हुन्छ यहाँ क्रस मल्टिप्लिकेसन गर्न मिस्टेक भयो g by h भयो अब टाइम पिरियड भयो 2 पाई रूट अंडर h by g अब यो h लाई फेरि l cos थीटा लेख्न मिल्छ h can be written as l cos थीटा कसरी त यो राइट एंगल ट्रायंगल मा cos थीटा को रेशियो युज गरौँ त cos थीटा टु बेस बाइ हाइपोटेन्युज cos थीटा भनेको बेस बाइ हाइपोटेन्युज त यसलाई हामीले h by l लेख्न सक्छौं त h भनेको के भइदियो हेर त h भनेको l cos थीटा therefore time period of conical pendulum can also be written as 2 pi root under l cos theta by g यो पनि लेख्न सकिन्छ। अब हेर हामीले जुन tan थीटा को फर्मुला निकाल्यौ
त्यो फर्मुलामा एउटा दुईटा कुरो अझ छ इम्पोर्टेन्ट नोट गर्नुपर्ने। भर्टिकलसित यसले बनाएको एंगल कति आएको थियो tan थीटा भनेको v स्क्वायर बाइ rg र यो फर्मुला बेन्डिङ अफ साइक्लिस्ट को केसमा पनि हुन्छ। जस्तै हामी सर्कुलर टर्निङ लिँदैछौँ, साइकल चलाउँदैछौँ या बाइक चलाउँदैछौँ, सर्कुलर टर्निङ लिँदाखेरि भर्टिकलसित सर्टेन एंगलमा टिल्ट हुन्छ नि। जब सर्कुलर टर्न लिनुपर्ने हुन्छ भर्टिकलसित सर्टेन एंगलमा हामी टिल्ट गर्छौँ, त टिल्ट गर्दाखेरि भर्टिकलसित टिल्ट भएको एंगल tan थीटा भनेको v स्क्वायर बाइ rg यो साइक्लिस्ट को केसमा पनि हुन्छ। बैंक्ड ट्रैक को केसमा यदि कुनै ट्रैकलाई थीटा एंगलमा बैंक गरिएको छ भने त्यसमा पनि यो फर्मुला हुन्छ tan थीटा v स्क्वायर बाइ rg नै हुन्छ। साइक्लिस्ट को केस हो भने त्यो साइकलको स्पीड भइदियो, रेडियस अफ द सर्कुलर ट्रैक भइदियो। बैंक ट्रैक हो भने तब ट्रैकलाई होरिजेन्टल सित कति एंगलमा उठाइएको छ एंगल हो यो। ओके, र त्यहाँ क्रस गर्ने भेहिकल को स्पीड हो यो v। ओके, यति बुझेको कमेन्टमा लेखौँ त। ओके ल ठीक छ सबैलाई। आज सायद टाइम पनि सक्यो। ओके ल आजको क्लास मैले इन्ड गरेँ है। योसित रिलेटेड केही क्वेशन्सहरु छ र फ्रिक्सन सित रिलेटेड केही प्रब्लमहरु आउँछ सर्कुलर मोसनमा। सर्कुलर मोसनमा कतिपय प्रब्लमहरु यस्तो छ जसमा फ्रिक्सन पनि युज भइराखेको हुन्छ। योसित रिलेटेड जति पनि प्रब्लम्सहरु छ अब हामी नेक्स्ट क्लासमा गर्छौं। केही थ्योरी पनि छ, केही न्यूमेरिकल क्वेशन्सहरु पनि छ। ओके ल आजको क्लास मैले इन्ड गरेँ। साउन्डमा अलि प्रब्लम छ।